सरकारको दुई वर्षमा उपभोग्य सामग्रीको मूल्य आकाशियो, जनता महँगीबाट आक्रान्त बने र क्रय शक्ति अभाव हुन थाल्यो। प्रधानमन्त्रीज्यू किन? यो प्रश्न प्रतिनिधि सभामा एक सांसदले प्रधानमन्त्रीलाई गरे। गाउँमा हेर्नुहोस्, सहरमा हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, तराईमा हेर्नुहोस्, आम नेपाली जनता अहिले महँगीबाट आक्रान्त छ, क्रय शक्तिको अभावमा उनीहरू छटपट्टी राखेको छ। यतातर्फ प्रधानमन्त्रीको के ध्यान गएको छ त्यो म जान्न चाहन्छु। प्रधानमन्त्रीको जवाफ अनौठो रह्यो। विश्वमै मूल्य बढेको छ, नेपालमा पनि त्यसको असर परेको हो। विगत एक दशकमा 9% दरले वार्षिक मूल्य वृद्धि हुने गरेको थियो, अहिले 6% मूल्य वृद्धि भएको छ। त्यसकारण समग्र मूल्य वृद्धि एकदम के न भयो भन्ने कुरा होइन, मूल्य वृद्धि भएको छ, यो स्वाभाविक हो, दुनियाँमा मूल्य वृद्धि भइरहेको छ। तर यहाँ पहिलेको भन्दा चाहिँ 3% कम मूल्य वृद्धि दर भएको छ। यो जवाफले सफल भनिएको सरकारलाई जनताले विश्वास गर्ने ठाउँ दिएन। 3% मूल्य घटेको सरकारको दाबी छ। यो दाबीमा उपभोक्ता सन्तुष्ट छैनन्। बजार साह्रै महँगिएको उपभोक्ताको अनुभव छ। बजार महँगो छ, किनेर खान सबैलाई कठिनाइ छ, होइन? अब बजार भाउ चाहिँ सरकारले चाहिँ यो अहिले बहुमतको सरकार भन्छ देश ध्वस्त बनाइसक्यो। अब जनता रुवावासीमा छन्। जनताले चाहिँ अब आफूले चाहेको चाहिँ चिज किनेर खान सक्ने अवस्था छैन। कृषि प्रधान देश भनिन्छ, हेर्नुहोस्, यसमा चाहिँ अब कसरी बढी त उत्पादन गर्दा राम्रो हुन्छ, उत्पादन कसरी हुन्छ? साधन स्रोत जल बल बिउ यसको भर पनि पर्छ। अब हाम्रो अब कृषि प्रधान देश भनेरै चिनिएको हो। अब उत्पादन चाहिँ गर्न अब जागरुकता बढ्नुपर्छ र बनाउनुपर्छ सम्बन्धित ठाउँबाट। 250 आउने लसुनहरूको नि भाउ तपाईँको बढिरहेछ, केजीको 600-700 पुगेछ। त्यस्तै अब लत्ता कपडाहरू पनि र अन्य खाद्यान्न वस्तुहरू पनि महँगाई बढिरहेछ। सरकारले देखिने गरी मात्र नभई जनताले महसुस गर्ने गरी काम भएको बताइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको मूल्य वृद्धिबारे जवाफले भने उपभोक्तालाई थप निराश बनाएको छ। यता नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले 6 महिना अवधिमा 6.5% मूल्य वृद्धि रहेको स्पष्ट देखाएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत भने 6% मूल्य वृद्धि सीमित गर्ने लक्ष्य छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।